नमस्कार। अहिले पछिल्लो समय दोहोरी च्याम्पियन विषयलाई लिएर सामाजिक सञ्जालमा विवादहरू चर्किरहेका छन् र कल्पना दाहाल र प्रदीप रोकाले जुन गीत गाउनु भएको छ, गीत गाइरहने क्रममा एउटा स्टेजमै जजहरूले उहाँको एउटा फेसनको कुराहरूदेखि लिएर चाहिँ नि विभिन्न कुरालाई भाइरल साइरल भन्ने खालका शब्दहरू अहिले सामाजिक सञ्जालमा चर्चाको विषयमा आएका छन्। यसै विषयमा केन्द्रित रहेर हामी पुण्य गौतमजीसँग कुराकानी गर्न गइरहेका छौँ। पुण्यजीलाई सम्पूर्ण मिडियामा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। तपाईँले दोहोरी च्याम्पियन हेर्नु भएको छ? हेरेँ मैले। मसँग आजकल यो टेलिभिजन नामक इडियट बक्स नभएको वर्षौँ भयो, तर म युट्युबबाट खास गरी सोसल मिडियाबाट मोबाइलमै हेर्ने गर्छु, कम्प्युटरमा हेर्ने गर्छु र मैले हेरेँ र तपाईँले इङ्गित गरेको, तपाईँले सङ्केत गरेको कार्यक्रम पनि हेरेँ र मजा लाग्यो। मजा लाग्यो? के देखेर मजा लाग्यो? होइन, अब एउटा कुरा के छ भने नियमित र निरन्तर कार्यक्रम भन्दा पृथक किसिमको प्रस्तुति त्यहाँ छ। जस्तो यो गीत सङ्गीत क्षेत्रमा होस्, सिनेमाको क्षेत्र होस्, जहाँ पनि होस्, कला लाइनमा पब्लिसिटी स्टन्ट जति भयो त्यति त्यसले टिआरपी बटुल्छ, बढी नै स्क्यान्डल हुन्छ। जस्तो कि तपाईँलाई थाहा छ, स्टन्ट गर्नको लागि कलाकारहरू माहिर हुन्छन्। अब एनटिभीको प्रोग्राम यसै पनि उत्तौलो हुँदैन, अलिक शालीन नै हुन्छ। नेपाल टेलिभिजनले आयोजना गर्ने प्रतियोगिताहरू त्यति गसिपमा आउँदैन, तर यो पटक चाहिँ जबरजस्त प्रचार मिडियामा पनि खुबै छायो। यसले सायद टेलिभिजन र सम्बन्धित कलाकारहरू जजहरूलाई फाइदै दियो होला। भनेपछि यो जुन विवाद भइरहेको छ यो फाइदाको लागि गरेको हो? त्यसो भन्दिनँ, तर प्रकारान्तरले कालान्तरले हुनसक्छ यो उहाँहरूले इनोसेन्टली गर्नुभएको थियो, स्पोन्टेनियस त्यस्ता घटना घट्यो। जस्तो चन्द्र शर्माजीले सोधिदिनु भयो, तपाईँले त्यो कार्यक्रम राम्रोसँग हेर्नुहुन्छ भने कल्पना दाहाल र अर्को एकजना रोका भाइ प्रदीप रोकाको बिचमा जुगलबन्दी छ, दोहोरी छ। दोहोरी च्याम्पियन भन्ने बित्तिकै अहिले दोहोरीको फ्यासन त यत्र तत्र सर्वत्र छ, तपाईँलाई थाहा छ। इन्द्रेणीबाट उदाएकी रमेश प्रसाईसँगै जोडी बाँधेर उदाएकी साङ्गीतिक जोडी है, अन्यथा अर्थ नलिनु नि फेरि। त्यसरी चम्किएकी कल्पना अचानक धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने कलाकार पनि होइनन् होला। उनीसँग प्रतिभा छ, क्षमता छ, मलाई पनि भेट्दा दाई भन्दै प्रशंसा गर्ने गर्छिन्। अनि ती बहिनीले जोडी बाँधेर फेरि अर्को जोडी रमेश प्रसाईको जोडी त अब रमेशजी फेरि रेङ्को बुङको राँगोलाई हो कि के भन्दै फेरि गाउनुहुन्छ कि उन्न थाहा छैन। रिङ्के बुङको राँगो कता हरायो होला, उहाँको फेरि नयाँ किसिमको गीत सङ्गीतको तर्खरमा हुनुहुन्न होला जस्तो लाग्छ मलाई। उहाँका आफ्ना कामहरू पनि छन्, तर यी बहिनी कल्पना चाहिँ एकदम महत्त्वकाङ्क्षी, चर्चामा आउन चाहने रहेछन् र यिनले टिकटकको दुनियाँमा पनि तहल्का मचाइरहेकी छिन्। तपाईँले के बोल्दै हुनुहुन्छ पुण्य सर? म त बुझ्नै सकिरहेको छैन। तपाईँले, मैले नेपाली भाषामै बोलेको छु, तपाईँ कुन भाषामा सुन्दै हुनुहुन्छ? मैले बोलेको त चर्चामा आउन जो कोहीलाई पनि रहर लाग्छ। पुण्य गौतमलाई पनि चर्चामा आउनु मन लागेको थियो, अहिले भाइरल तपाईँ पनि हुनुहुन्छ होइन? मन लागेर मन लागेर तपाईँसँग सभ्य भएर तपाईँसँग कला छ, त्यो बोल्ने कला छ, पोलिटिक्स नलेज छ र पो तपाईँ चर्चामा आउनुभयो हो। कल्पना दाहाल पनि गाउन सक्ने कला छ, खुबी छ र चर्चामा आउनुभयो। तपाईँले अब कल्पना दाहाल चर्चामा आउन खोज्यौँ भन्ने हिसाबले कुरा गर्नुभयो, चित्त बुझ्नु सक्छ। तपाईँलाई चित्त बुझेन होला। कल्पना नानुको बारेमा तपाईँलाई संवेदनशील ढङ्गको भावनात्मक रक्षा गर्ने इच्छा होला, तपाईँको ठिक छ र होइन। अब विषयवस्तुमा जाउँ, मूल विषयवस्तुको गाँठो फुकौँ। अब भइदियो के भने चन्द्र शर्मा अलिकति खरो मान्छे हुनुहुँदो रहेछ। उहाँ जजको रूपमा आउनु भएको थियो, जजको रूपमा त सीता थापा पनि हुनुहुन्थ्यो, अनि त्यसपछि खरो मान्छे भनेपछि आफ्नो रमेश विजी पनि हुनुहुन्थ्यो। पुण्यजी तपाईँले भन्नुभयो आफ्नो मान मर्यादा त जजहरूले पनि बुझ्नुपर्छ कि भन्ने आम जनताको पनि कमेन्ट छ। म कुरा गर्दैछु त, च्वाट नकाट्नु न, मलाई कुरा कम्प्लिट हुन दिनु। क्रिटिकल कुरो त गर्दैछु म। अनि त्यहाँ जजको रूपमा सीता थापा, रमेश विजीसँग पनि मैले एक दुईवटा प्रोग्राममा आतिथ्यता ग्रहण गर्दा म प्रमुख अतिथि वा विशेष अतिथि भएर पनि भूमिका निर्वाह गरेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। र त्यहाँनिर जब उहाँले कल्पना नानुलाई भनिदिनु भयो, कल्पना बहिनीलाई, बहिनी अब हुन त म एउटा कुरा के भन्न चाहन्छु भने जज भइसकेपछि व्यक्तिगत रूपमा हमला गर्न मिल्दैन, व्यक्तिगत रूपमा आक्षेप लगाउन मिल्दैन। उहाँले अपमानपूर्वक भनेकै सुनियो, त्यहाँ धेरै हेपेको सुनियो।
उहाँले के भन्नुभयो भने तपाईँ त्यही कल्पना होइन त्यही भाइरल भएको इन्द्रनीतिमा कसो उहाँले रमेशजीको विषयमा अन्टसन्ट टिप्पणी गर्नु भएन। मलाई त म झसङ्गै भएँ। अनि त्यति मात्रै होइन, उहाँले के भन्नुभयो भने अब त्यो गेटमा आउँदा यस्तो भयो उस्तो भयो, यहाँ पुलिसले चेक गर्यो, यहाँ भयो त्यहाँ भयो, यस्तो पनि काहीँ गीत हुन्छ? लोक दोहोरी भनेको दोहोरी च्याम्पियनमा आउनको निम्ति विशेष भाका चाहिन्छ, विशेष प्रस्तुति चाहिन्छ भनेर अपमानपूर्वक भन्नुभएको छ। हुन त रमेश विजीजीले अलिकति डिप्लोमेटिकली त्यहाँ कुरा गर्नुभएको छ, सर्प पनि नमरोस् लट्ठी पनि सर्प पनि मरोस् लट्ठी पनि नभाचियोस् भन्ने हिसाबले। अब यहाँ हेर्नुहोस्, कोही पनि कुमार बस्नेत छैनन्, कोही पनि बम मार्ने छैनन् गायनको क्षेत्रमा। अब उहाँ आफूलाई जज सोच्नुहुन्छ, जज भन्नुहुन्छ, अदालतको न्यायाधीश पनि होइन के उहाँ देवादिदेव महादेव हो? सम्पूर्ण कुराको छिनोफानो गर्न सक्ने उहाँ त्यस खालको व्यक्तित्व हो? म उहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले कुनै पनि प्रतिभालाई इन्सल्ट गर्ने गरी, कसैको पनि मान मर्दन गर्ने गरी, अपमान गर्ने गरी नबोल्नु होला। जज हुँ भन्दैमा तपाईँका फर्ती फार्तीहरू सबैलाई पच्छ, यो जरुरी छैन। आफूलाई कन्ट्रोल गर्नु होला जज महोदय। तपाईँभन्दा महाजजहरू पनि यहाँ छन्, यहाँ जजको कुनै जरुरी नै छैन। मैले यसो हेर्छु, यी प्रतियोगिताहरू पनि असलीमा फन्डाहरू हुन्। यो पनि एक प्रकारको बिजनेस हो। कहिले कमेडी च्याम्पियन भनेको छ, कहिले के च्याम्पियन भनेको छ, यसले के फाइदा त? वास्तविक प्रतिभा म तपाईँलाई भन्न चाहन्छु, नारायण गोपाल कुन च्याम्पियनसिप जितेर आएका हुन्? भक्तराज आचार्य, प्रेमदोष प्रधान, उदित नारायण झा कुनै पनि प्रतियोगिता सामना नगरिकन आएका व्यक्तित्वहरू हुन्। गायनमा विशेष प्रतिभा चाहिन्छ। मैले तपाईँलाई रोकेँ, जुन अहिले कमेडी च्याम्पियन, लोकदोरी च्याम्पियन, विभिन्न कार्यक्रमहरू, डान्स आइडलदेखि लिएर विभिन्न कार्यक्रम भइरहेछन्। यसले त एउटा कला भएको व्यक्तिलाई, गर्न खोज्ने व्यक्तिलाई, मेहनत गर्ने व्यक्तिलाई ठाउँ दिएको छ नि। तपाईँले त्यसरी बिजनेसकै रूपमा लिएको छ भन्ने हिसाबले कुरा गर्नुभयो, यो अलिकति ठाउँ दिएको पनि छ, हेरेस गरेको पनि छ। राम्रो राम्रो प्रतिभालाई यसले खुट्टा पनि तानेको छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो सिङ्गिङ स्टार भएकाहरू कतिजना चाहिँ चम्किए त? मलाई बताइदिनुहोस्। म सबैको सम्मान गर्न चाहन्छु, इज्जत गर्न चाहन्छु। र जज हुनको निम्ति एसेन्सियल योग्यता के होला त? जज हुन कसैले उहाँले सर्टिफिकेट त लिएर आउनु भएको छैन, आफूले पनि लिखित परीक्षा पास गर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि लोक दोहोरी प्रतिष्ठानका अध्यक्ष महोदय रमेशजीले पनि यो कुरा विचार गर्नुपर्छ। उहाँ गम्भीर मान्छे हो, मलाई थाहा छ। तर चन्द्रजीको जुन खालको तित्राको मुखै बैरी भने जस्तो प्याच्च बोल्ने बानी छ, यसले उहाँलाई बोल्यो कि पोल्योको स्थितिमा पुर्यायो। र कमला बहिनी, तपाईँ निराश नहुनुहोस्। एक माघले जाडो जाँदैन। कल्पना बहिनी, अब कहिलेकाहीँ कल्पना कमला घुलमिल भएर आउँछ, अब कहिलेकाहीँ त्यस्ता हुन्छ, नामहरू जुत्छन्। म उहाँलाई भन्न चाहन्छु, एक माघले जाडो जाँदैन। मानौ यो प्रतियोगिताबाट तपाईँलाई किक आउट गर्न खोजियो भने पनि तपाईँ नआत्तिनुहोस्। तपाईँको प्रतिभा छ, क्षमता छ, तपाईँलाई इन्द्रणीले पनि चम्काइरहेको छ, चम्काइरहनेछ। र अर्को कुरा के भने, हुनसक्छ आफ्नो क्षमताले चम्केको भन्नुहोस्। अब हेर्नुहोस्, यसको अर्को पाटो तपाईँले बुझ्नु पर्ने हुन्छ या ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने बडो अनौठो हुन्छ, कन्स्पिरेसी थ्योरी भन्छ त्यसलाई। कार्यक्रमको टिआरपी पनि बढाउने, अनि त्यसपछि यो कार्यक्रमको विषयमा पब्लिक आकर्षण पनि बटुल्ने, त्यसपछि यो कार्यक्रमको विषयमा व्यापक प्रचारबाजी गरिसकेपछि अन्ततः कमलालाई नि कल्पनालाई नि प्रतियोगिता विजयीको ताज पहिराउने यो खालको त्यहाँ खेल पनि हुन सक्छ। फेरि भोलि यो कुरा पनि ख्याल गर्नु होला। र म यति कुरा भन्न चाहन्छु कि उहाँहरूको प्रतिभा राम्रो छ, उहाँहरू अगाडि बढ्नु। सबै प्रतियोगीहरू अब्बल हुनुहुन्छ। र अब यत्रो गीत लेखेर पनि झ्यालमा पर्दा छ भन्ने, गाएर पनि नचिनिएका ती चन्द्र शर्मा महोदय अहिले रातारात चिनिनु भएको छ। यो उहाँको निम्ति ठुलो उपलब्धि हो। लाखौं लाख खर्च गरेर पनि नाम भएन, मेरो नाम खोइ भनेर नामको खोजीमा दौडिरहेका धेरै मान्छेहरू। यो फन्डा मचाएर नाम चर्चामा ल्याउनको लागि चन्द्र शर्माले यसो गर्नुभएको तपाईँको हो। यस्तो काम चाहिँ अन्नु मलिकले गर्छन् के इन्डियामा, तपाईँलाई थाहा छ नि, तपाईँले हेर्नु भएको छ नि। जुबी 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 भन्ने गीतमा सङ्गीत दिने बप्पी लहरीलाई एकचोटि अपमान गरेर उनले यसैले पनि फन्डा मचाएका थिए। र यस ढङ्गले
चलाक हुन्छन् नि कलाकारहरू, कसरी पब्लिसिटी स्टन्टमा आउने, कसरी आफूलाई ल्याम्पलाइटमा ल्याउने भन्ने कुरा उनीहरूलाई धेरै कुरा थाहा हुन्छ। अब यसले कमला बहिनीलाई पनि प्रकारान्तरले फाइदै गर्यो कल्पनालाई। भनेपछि विवादमा आउनु फाइदाको कुरा है। कल्पनालाई पनि होइन, विवादमा के, विवादमा आएर विवाद के हो? भएको छ। एउटा कुरा म तपाईँलाई भनिदिउँ, उहाँका कतिपय शुभचिन्तकहरूले चिन्ता गरिरहनु भएको छ कृष्ण क्या। कणेलजी र टिका सानुजीको बिचमा विवाद थियो भनियो होइन त। आखिर त्यो विवादको कुनै अर्थ त भएन, किनभने त्यो विवाद साम्मसुम्म भएर गयो। त्यसले फाइदा कसलाई गर्यो भने प्रकारान्तरले कृष्ण कणेलजीलाई नि गर्यो। अनि अहिले अर्को पनि एउटा कसो कसो विवाद भएन छ। त्यो महानायक भनेर कहिएका राजेश हमाललाई एकजना पत्रकारले दिन दहाडै गएर सोधिदिए। पहिला चाहिँ राजदूत साधुतवाला कुराकानी गरे, आदर कदरै गरे। अनि राजेश दाईले अब हेर्नुहोस् है, अब इज्जत कदरको पनि कुरो होला। अनि तपाईँले हातमा ब्यान्ड पनि लगाउनु भएछ, ट्यापे ट्यापे देखिनु भयो भनेर अपमान गरेका छन्, हुर्बत दिएका छन्। यसरी पनि कामहरू भइरहेको छ यहाँ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा एउटा कुरा मित्रता, एक हिसाबले भन्नुपर्दा एक हप्ता आइतबारसम्म मित्रता छ, सोमबार मित्रता भाँडियो, मङ्गलबार फेरि नयाँ मित्रता कायम भयो। यस ढङ्गको पनि खेलहरू भइरहेको छ। हेर्दै गरौँ। कसैले नसुनेको यो दोहोरी च्याम्पियन भन्ने प्रतियोगिताको नाम त सबैले सुने नि, जबकि एनटिभीको प्रोग्राम भनेको बडो लोसे घोसे एकदम सुस्त, एक हिसाबले भन्नुपर्दा आकर्षण विहीन हुन्छ। धेरै जसो एनटिभीले गर्ने फर्मालिटी बढी हुन्छ। तर यस पटक जबरजस्त विवादमा तानिएर यो कार्यक्रम सबैको ध्यानको आकर्षणको केन्द्र भयो। भनौँ न, कल्पना दालमाथि दुर्व्यवहार भयो भन्ने खालका कुराहरू पनि आएको छ। दुर्व्यवहार भएकै हो त त्यसो भए? कुटेको छैन, पिटेको छैन, लछार पछार पारेको छैन। त्यसलाई दुर्व्यवहार शब्दमा भन्न सकियो। शाब्दिक झटारो हानेको हुनाले दुर्व्यवहार भनेर यदि तपाईँले भन्नुभयो भने त्यसलाई म अन्यथा लिन्न, किनभने उनको अपमान गरिएको छ। यस्तो पनि गीत हुन्छ भनेर होच्याइएको छ। भाषा यही नभए पनि भाइरल साइरल हामीलाई मतलब छैन भनेर यस ढङ्गले अपमान पनि गरिएको छ। अपमानको हिसाबले त्यो अपमानै हो, तर यसले उनलाई घाटा गर्दैन। कालान्तरमा गायकहरूले एउटा कुरोमा भन्नु, हरेक कुशल नेताले आफूलाई फ्याँकिएको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउँछन् रे क्या। कल्पनामा पनि त्यो खुबी होला। पुण्यजीलाई मेरो एउटा महत्त्वपूर्ण प्रश्न है, जस्तै कल्पना दाललाई अघि पनि त महत्त्वपूर्णै गर्नुभयो, यो पनि महत्त्वपूर्ण, झन् महत्त्वपूर्ण क्वेसन गर्दैछु। तपाईँ केही महिना केही वर्ष अगाडि भाइरल साइरल भएको गायिका होइन भन्नुको सट्टा, जस्तै त्यहाँनिर प्रदीप रोका हुनुहुन्छ, उहाँसँग सँगै गाउने पार्टनर, त्यसको ठाउँमा रमेश प्रसाई भइदिएको भए तपाईँ हिजोको दिनमा त्यो आँखा नभएको त्यो भाइरल साइरल त्यो रमेश प्रसाई होइन भनेर उयो होइन र? यो दुईटा भनौँ न, जुन कुरा मैले भने तपाईँले बुझिसक्नु भएको छ होइन, यो उयो होइन र? तपाईँलाई के लाग्छ? तपाईँ कवि भइदिनु हो, अति कल्पनाशीलताले तपाईँमा काम गरौँ। एउटा कुरा के छ भने कवि चेतना भन्छ यसलाई। तपाईँले सोच्नु हो कि यदि त्यो ठाउँमा प्रदीपको ठाउँमा रमेशजी भइदिएको भए सायद यसरी दृष्टिविहीनतालाई लक्षित गरेर आँखा नदेख्ने फलाना तपाईँ नै होइन भनेर उहाँलाई सोधिन्थ्यो कि भन्ने कल्पना, सायद यो कुरा हुन पनि सक्थ्यो होला। किनभने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अब ती बहिनीलाई त्यति खसालेर होच्याएर बोल्न सक्नेले रमेशजीलाई पनि होच्याएर बोल्ने सम्भावना हुन सक्थ्यो। याद गर्नु होला, कसैको पनि व्यक्तिगत जिन्दगीमाथि लाञ्छित गरेर कसैले पनि, अझ जज भएका व्यक्तिले त त्यसरी भन्ने मिल्दैन। याद गर्नु होला, जज भनेको त को हुने हो भने कुमार बस्नेत जस्ता व्यक्तित्वहरू, लोकगीतमा धेरै हिउँद बर्खा खेपेको, भोटो फटाइसकेको, लोकगीतको क्षेत्रमा पायनियर कहलाएको मान्छे पो हो नि त। हामीले नाम सुनेको छैन कतिपय मान्छेको, त्यसकारण उहाँहरू कसरी जज हुनुभयो यो पनि आश्चर्य लाग्छ। भनेपछि तपाईँलाई जति चारजना जजहरू हुनुहुन्छ उहाँहरू जज हुनुमा तपाईँलाई चित्त बुझेको उहाँ भन्दा पनि त्यो महोदय बडो जान्ने सुन्ने अजासु पल्टिने, उहाँको चाहिँ मैले खास नाम पनि सुनेको थिइनँ। झ्यालमा पर्दा छ भन्ने एउटा गीत गाउनु भएको रहेछ। हुन त उहाँले त्यस्ता धेरै गीत गाउनुभयो होला, चर्चामा पनि आउनुभयो होला, तर उहाँ यो फिल्डको लेजेन्ड होइन। रमेश विजीजीको आफ्नो व्यक्तित्व छ, उहाँलाई म आदर कदर गर्छु। सीता थापा पनि दिग्गज हो, तर उहाँहरूले पोजिटिभली बोले जस्तो लाग्छ। तर यी महोदय चन्द्र महोदयलाई के झोक चलोको नि, अब रिस उठ्यो कि क्या, रिसमा बाइबल गीता कुरान पुराण केही पनि पढिँदैन भनिन्छ। उहाँले प्याच्चै बोल्नु हो। अब त्यो बोलीको मूल्य चाहिँ उहाँले मिटर ब्याजमा चुक्ता गर्ने हो कि अथवा त्यसले उहाँलाई डबल लटरी लगाएर फाइदा हुने हो, त्यो भविष्यले बताउँछ।
पुण्यजी यति बेला हामी नेपाली लोकदोरी च्याम्पियनको चर्चामा छौँ। तपाईँ पनि नेपाली लोकगीत सङ्गीतलाई माया गर्ने मान्छे, तपाईँलाई लोकदोरी गीत कति गाउँछ? अलिअलि यसो सुन्छु एउटा गुनगुनाएर सुनाइदिनु न। तपाईँ अब लोक दोहोरी भन्नाले 2 हातले ताली बजाउनु पर्ने हुन्छ। म त दोहोरी गाउन होइन, थोरै एक लाइन गाइदिनुहोस् न। कहाँ गीत गाउने भने अब यो रफू चक्करमा नपरौँ के। अब अस्ति जस्तो तपाईँ खुलेआम भनौँ न यो विषयमा तपाईँले यति राम्रो विश्लेषण गरिरहनु भएको छ होइन, यसमा पुण्यजीले एउटा एक लाइन मात्र दोहोरी गाइदिनु भयो भने अलि मिठो हुन्थ्यो कि भनेर के। ए बाबा त्यो 1 करोड कति 70 लाख कति गइसकेको 17 मिलियन भ्युजको सलामी खान भ्याइसकेको एउटा गीत छ। त्यसमा मैले विशेष अतिथिको भूमिका निर्वाह गरेको छु। गाइदिनुहोस् न। पछ्यौरी भनेर चाहिँ त्यति मात्रै आउँछ। पुण्य गौतमलाई राम्रोसँग गीत गाउन आउँछ, तर भाइरल हुनलाई त्यो पछ्यौरी लिस्यो तरिकाले गाउँछ भन्छ। होइन त्यो तपाईँलाई त्यस्तो लाग्यो हो, अनुमान गरेको मलाई गीत सित होइन। त्यति पुण्य गौतमले राम्रो गीत गाउँछन् भन्ने कुरा पनि सुनेको छ, तर अन्तर्वार्तामा चाहिँ कुनै पनि त्यो हुन्छ नि गीतको शब्दलाई बिगारेर लय नै बिगारेर त्यो लय शब्दलाई गीत गाउन आउँथ्यो भने त गायक बनिहाल्थ्यो नि। गीत गाउन आउँथ्यो भने गायक बनिन्थ्यो। तपाईँ नायक बन्नुहुन्थ्यो होला, तपाईँलाई अभिनयमा सोख थियो होला, छुट्टै कुरा हो। यो विषयमा अब देख्नेका आँखा फुटै सुन्नेका सही भने जस्तो तपाईँ अजासो अति जान्ने सुन्ने नपल्टिनुहोस्। मलाई त्यति गीत गाउन आउँदैन। गीत गाउनै आउँदैन भनेपछि अबका दिनमा यो दोहोरी च्याम्पियन एउटा एनटिभी भनौँ न नेपालको पहिलो टेलिभिजन बाट प्रसारण भइरहेको जुन कार्यक्रम छ, एउटा होइन लाखौँमा प्रसारण भएको छ। होइन एउटा युट्युब पछि युट्युब च्यानलहरूबाट प्रसारण भएको छ होइन। यो कार्यक्रम कसरी अगाडि बढ्नुपर्छ, जजहरू नै परिवर्तन गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ कि के छ? कार्यक्रमको अन्त्यमा जाँदै बताइदिनु। अब म के एनटिभीको हाकिम हो र मालिक हो र? तपाईँको विचार हो नि त। तपाईँले भन्ने बित्तिकै सबै हुबहु हुने होइन। तपाईँको विचार मात्र राख्नु खोज्यो। मेरो विचार राखेर केही त्यहाँ लछार पाटो लाग्ने होइन, मैले भन्दैमा उनीहरूले सुन्ने होइन। यदि सुन्ने हो र मेरो निःशुल्क सल्लाह लिने हो भने जजहरू परिवर्तन गर्नुपर्छ कि पर्दैन यो ठुलो विषय होइन। अब यहाँ के छ भने योभन्दा अर्को जन्ड जज आउला, फेरि उसले त टिक्का टिप्पणी गरेको छ, अर्कोले हातै हाल्दैन। त्यसकारण यो जज परिवर्तन गर्दैमा पनि समस्याको समाधान हुँदैन। बरु जजै नराखेर अब प्रतियोगिता भनेको छ, कुमार बस्नेत जस्ता लेजेन्डरलाई हेर्न दिने, घरैमा बसेर त्यहीँबाट उनीहरूले जे फैसला दिन्छन् त्यसैलाई सदर गरे हुन्छ। किन खन तलब दिएर एनटिभीले अथवा प्रायोजकहरूले तलब सलब भत्ता सत्ता दिएर उ गर्नु? जयनन्द लामा जस्ता मान्छे छन्, कुमार बस्नेतहरू छन्, धेरै दिग्गज लोक गायकहरू छन्। उनीहरूलाई जिम्मेवारी दिनुहोस् न, उनीहरूले हेर्छन् बताइदिन्छन्। त्यो गरे पनि हुन्छ। अर्को प्रश्न कि मेरो अन्तिम प्रश्न यो चाहिँ है, भनौँ न रमेश बिजी उहाँ पश्चिमको पनि हुनुहुँदो रहेछ। कल्पना दाहाल र प्रदीप रोका भनेको सिन्धुपाल्चोको काठे एरियाको गायिका पनि हुनुहुन्छ उहाँहरू होइन। यहाँभन्दा पहिलोचोटि टुडीखालमा कार्यक्रम हुँदाखेरि कल्पना त नवलपरासी होइन? हजुर होइन, सिन्धुपाल्चोक दुवैजना सिन्धुपाल्चोक। त्यसो भए तपाईँको विशेष लगाव छ, तपाईँ पनि सिन्धुपाल्चोक। म भन्दैछु मेरो कहाँ सिन्धुपाल्चोक हो, सुन्नु न। म भन्दैछु उहाँहरू काठे हो भनेर पनि अलिकति त्यो हिसाबले डोमिनेट गरिएको भन्ने खालका कुराहरू कताबाट त्यो कार्यक्रमबाट देखिन्छ नि। काठको भाका त एकदम सुप्रसिद्ध भाका हो नि। नवराज घोरासैनी लगायत दिग्गज टप गायकहरू काठको भाका नै समातेर कति प्रसिद्ध हुनुभएको छ। तपाईँले भनेका कुरामा दम होला, तपाईँले भनेको कुरामा सत्यता होला। अब त्यो फिल्डका जाने बुझेका दिग्गज मान्छेले त्यसको विषयमा भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ लोकालिटीले पनि कहिलेकाहीँ काम गर्छ, आञ्चलिक स्वरहरूमा पनि आकर्षण हुन्छ। जस्तो सुदूरपश्चिमको मान्छेलाई डेउडै मन पर्दो रहेछ, अनि मध्यपश्चिमको मान्छेलाई के अरे मारुनी कि के हो त्यो कुरोले बढी तान्ला, अनि त्यसपछि पूर्वका मान्छेलाई सङ्गिनीहरूले यस्तो तान्ला, मध्यको मान्छेलाई काठे भाका नै मन पर्ला। यो आफ्नो क्षेत्र अनुसारको भाका पनि होला, तर त्यसमा त्यत्रो पूर्वाग्रह छ र भने आकाशै खस्ने धरती नै पल्टिने खालको एजेन्डा भन्नुभएको छ। के भन्नुभएको छ भने पश्चिमको भइदा भए तपाईँले विरोध गर्नुहुन्न थियो, पूर्वेली भएर भन्ने हिसाबले उहाँले हाँसी मजाक परिवारमा भन्नुभएको छ। तपाईँले भिडियो हेर्नु भएको अब यो युगकी सीताले त्यसो भन्नुभयो हो भने त्यही कुरो सदर गर्दै हुन सक्छ। ल भइगयो नि त, भयो है। अब हस् पुण्यजी, यहाँको विचारको लागि यहाँलाई धेरै धन्यवाद। भयो है भन्नुहुन्छ, भएपछि त सीता थापाजीलाई पनि धन्यवाद दिउँ, सबैलाई धन्यवाद। तपाईँहरूप्रति पनि विशेष आभारी छु। थ्याङ्क यू।